नमस्कार साथीहरु, तपाईलाई स्वागत छ लोकसभा ग्रुप च्यानलमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यस भिडियोमा पनि स्वागत छ। र तपाईहरुलाई यस भिडियोमा जानकारी मिल्दैछ कि मतदान गर्न पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँहरूले, र कुन व्यक्तिले मतदान गर्न पाउनुहुन्छ र कुन व्यक्तिले मतदान गर्न पाउनुहुन्न। हुनको लागि चाहिँ त मतदान त सबै व्यक्तिले गर्न पाउँछ, र त्यसमा चाहिँ तपाईँहरूको मतदाता नाम बलीमा नाम छ कि छैन, र कति उमेर पुगेको व्यक्तिले मात्र चाहिँ मतदान गर्न पाउँछ। र तपाईँहरूले सम्पूर्ण जानकारी चाहिँ एउटै भिडियोमा मिल्नेछ, र तपाईँहरूले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र यो भिडियोलाई चाहिँ सुरु गरौँ। सर्वप्रथम चाहिँ कुरा गरौँ उमेरको, त उमेरको क्राइटेरियाको कुरा गर्दाखेरि चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ, र तपाईँहरूलाई चाहिँ 18 वर्ष वैशाख 29 गतेसम्म चाहिँ पुरा भइसक्नुपर्छ, र 2061 साल वैशाख 29 गतेसम्मको जन्म छ भने तपाईँहरूले चाहिँ मतदान गर्न पाउनुहुन्छ। र कसरी चाहिँ आफ्नो मतदाता नाम बलि चाहिँ आफ्नो मतदाता नाम बलिमा चाहिँ नाम छ कि छैन आफ्नो कसरी हेर्ने ल त साथीहरू, तपाईँहरू सर्वप्रथम चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। म पनि यहाँ क्रोम ब्राउजरमा आइसकेको छु, र यहाँ के लेख्नु होला भन्दाखेरि निर्वाचन आयोग लेख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ निर्वाचन आयोग, र मतदाता नाम बलिमा चाहिँ क्लिक गर्नु होला। र यस्तो इन्टरफेस तपाईँहरूमा खुल्ने आउनेछ। यहाँ आफ्नो प्रदेश चुज गर्नुहोला, कुन प्रदेशबाट हुनुहुन्छ। म मधेस प्रदेश चुज गरेँ, र गाउँपालिका जिल्ला सर्वप्रथम चाहिँ चुज गर्नुहोला। जिल्ला चाहिँ मध्य प्रदेशको 8 वटा रहेको छ, जसमध्ये चाहिँ म सर्लाही चुज गरेँ, र जस अब गाउँपालिका चाहिँ चुज गर्नुहोला। म रामनगर गाउँपालिका चाहिँ यहाँ चुज गर्दैछु, र म रामनगर गाउँपालिका चुज गरेँ, र म रामनगर गाउँपालिकाको वार्ड नम्बर चाहिँ 3 चुज गरेँ, र यहाँ चाहिँ मतदान केन्द्र मेरो जनतामा भी रामनगर रहेको छ, र म यहाँ चाहिँ चुज गरिसकेको छु, र यहाँ अब सब्मिट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, र यस्तो इन्टरफेस चाहिँ तपाईँहरूमा चाहिँ खुलेर आउनेछ। र यहाँ तपाईँहरूको चाहिँ नामको पहिलो अक्षर के रहेको छ, म यहाँ चाहिँ अ चाहिँ म क्लिक गर्छु। अमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले अबाट जति नाम छ जति सम्पूर्ण आउनेछ। र यहाँ हेर्न सक्नुहुन्छ सर्चको बटन पनि रहेको छ, सर्च गरेर चाहिँ आफ्नो हेर्न सक्नुहुन्छ। यहाँ अलमा क्लिक गऱ्यो भने सम्पूर्णको आउनेछ, र यहाँ हेर्न सक्नुहुन्छ। र यसपछि चाहिँ तपाईँहरूले चाहिँ 10 वटामा यहाँ 100 वटामा लगाइदिनु होला, 100 वटाको चाहिँ विवरण आउनेछ, र यहाँ मतदान नम्बर, र यहाँ तपाईँहरूले चाहिँ यसमा फोन पनि गर्न सक्नुहुन्छ। निर्वाचन आयोगको तल नम्बर रहेको छ। र तपाईँहरूलाई सम्पूर्ण जानकारी आजको भिडियोमा मिलिसकेको छ, र साथीहरू भिडियोलाई लाइक सब्सक्राइब अवश्य गरिदिनु होला, र फेरि अर्को भिडियोमा भेटौँला। टाटा, बाई बाई।